Galaxy News Hour live. रातारात धनी बन्ने सपना देखेर अहिले नेपालीहरू देशबाट ठूलो रकम एउटा काल्पनिक प्रकारको मुद्रामा लगानी गरिरहेका छन्। लगानीका नाममा कतिपयले नेपालबाट रकम बाहिर पठाइरहेका छन् भने कतिपयले विदेशबाटै आफ्नो कमाईको ठूलो अंश त्यसको कारोबारमा लगाइरहेका छन्। जबकि क्रिप्टो वा डिजिटल करेन्सी एकाध बाहेक संसारका कुनै पनि मुलुकले वैधता दिएका छैनन्। तर अहिले लगानी गरे त्यसको मूल्य बढ्दै जाने र रातारात धनी बन्न सकिने सपनाका साथ नेपालीहरू अन्धाधुन्ध लगानी गरेर जोखिम मोलिरहेका छन्। यसका नकारात्मक असरहरू देशको अर्थतन्त्रमा देखिन थालिसकेका छन्। आफूले पठाएको पैसा कहाँ लगानी भइरहेको छ भन्ने थाहा छैन। भोलि अप्ठ्यारो पर्दा कसलाई कहाँ गुहार्ने भन्ने पनि अत्तो पत्तो छैन। देशको कुनै नियम कानुन र नियामकले चिन्दैन। देशभित्र शेयर बजारमा लगानी गरे जस्तै ठानेर खन्याइएको ठूलो पुँजीले भोलि प्रतिफल नै दिन्छ भन्ने पनि ठेगाना छैन। वास्तवमा यो लगानी हावामा महल ठड्याए जस्तै देखिन्छ। कुन बेला कुन झोक्काले गर्ल्याम गुड्लुम ढल्ने हो ठेगान छैन। ग्यालेक्सी न्युज आवरमा आज हामी क्रिप्टो करेन्सी भनिने डिजिटल मुद्रामा लगानी गर्नेहरूको विश्वव्यापी साङ्लो र त्यसमा फसिरहेका नेपालीहरूबारे केन्द्रित हुनेछौँ। यस्तै स्थानीय तहको निर्वाचन बहससम्म आएको आकस्मिक मोड र फुटबलका दुई उत्सवको समीक्षाका साथ हामी उपस्थित भएका छौँ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। चौतर्फी दबावपछि जेठभित्र स्थानीय निर्वाचन गर्न सत्ता गठबन्धन तयार। सोमबारको मन्त्री परिषद बैठकबाट मिति घोषणा गर्ने सरकारको तयारी। क्रिप्टो करेन्सीका नाममा अन्धाधुन्ध लगानी गर्ने अन्तर्राष्ट्रिय साङ्लोमा नेपालीको ठूलो हिस्सा। देशबाट पुँजी पलायन र विदेशको कमाई उतै रोकिँदा अर्थतन्त्र असन्तुलन। भेरोसेल अभाव भएपछि एउटै व्यक्तिलाई फरक फरक खोप दिने सरकारको निर्णय। 77 वटै जिल्लामा पत्रचार। चिकित्सक भन्छन् खोप फेरेर लगाउँदा झन प्रभावकारी हुन्छ। भैरहवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट परीक्षण उडान 2 साताभित्र गर्ने तयारी। उपकरण जडानको जाँच गर्न थाइल्यान्डबाट आयो प्राविधिक टोली। र मरिसससँगको पहिलो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपाल 1-0 विजयी। आहारा गोल्ड कपको उपाधि सशस्त्रले उचाल्यो। ब्लकचेन प्रणालीमा आधारित क्रिप्टो करेन्सी कारोबारले विश्व बजारमा विशाल साङ्लो निर्माण गरिसकेको छ। यो प्रणाली भत्काउन नसकेर ठूला शक्ति राष्ट्र समेत आजित छन्। पछिल्लो समय नेपालमा रेमिट्यान्स घटेर विदेशी विनिमय सञ्चित रित्तिँदै जानुका पछाडि पनि धेरैले क्रिप्टोलाई कारण मान्न थालेका छन्। अर्थव्यवस्थालाई नै धक्का पुग्ने गरी अनौपचारिक रूपमा ठूलो रकमको प्रवाह भइरहे पनि राज्य संयन्त्र भने नियन्त्रण गर्न नसकी कुहिरोको काग जस्तै भएको छ। गएको पुस 1 मा त्रिभुवन विमानस्थल भन्सार कार्यालयले निकै चलाखीपूर्वक केही शङ्कास्पद उपकरण बरामद गर्यो। चिनिया नागरिक काओचेनले पठाएका ती उपकरण काठमाडौँ कोटेश्वरकी सन्जु नेउपानेका नाममा आएका थिए। प्रज्ञापन पत्रमा इलेक्ट्रोनिक पर्स लेखिए पनि उपकरणको क्याटलगमा क्रिप्टो करेन्सी हार्डवेयर वालेट छापिएको थियो। अनुसन्धानपछि थाहा भयो क्रिप्टो करेन्सी कारोबारका विवरण भण्डारण गर्न यी उपकरण प्रयोग हुने रहेछन्। 2 गते त्यो प्राप्त डिभाइसको एउटा नमुना सिल गरेर सिआइबीलाई लिखित रूपमा पठायौँ। यो के हो, यसको परीक्षण गरेर यथार्थ अवस्था के हो पत्ता लगाई जानकारी गराइदिनु भनेर। त्यसपछि पुसको 11 गते त्यो डिभाइसमा चाहिँ यो नेपालको कानुनले प्रतिबन्धित गरेको क्रिप्टो करेन्सी सम्बन्धी कारोबारमा प्रयोग हुन सक्ने सम्भावना रहेको तर प्रयोग भइ नसकेको, विशेष यसमा यो सेक्योर्ड कीहरू सेभ गर्नको लागि प्रयोग गर्ने डिभाइस हो र प्रयोग चाहिँ भइसकेको छैन भन्ने किसिमले आयो। त्यो एकदम स्वाभाविक थियो, किन भन्दा बाहिरबाट आउँदाको पोइन्टमा हामीले त्यसलाई नियन्त्रणमा लिएका थियौँ। त्यसपछि नेपालको कानुनअनुसार यसलाई अब प्रयोग गर्न नमिल्ने भइसकेको अवस्थामा यसलाई हामीले जाँचवाच गर्न सक्ने कुरा रहेन। त्यसो हुँदाखेरि यहाँ भन्सार ऐन 2064 को दफा 44 बमोजिम
यसलाई हामीले जफत गर्ने निर्णय गऱ्यौँ। जफत गरिसकेको सामान भोलि मार्केटमा प्रयोग गर्न मिल्ने थियो भने हामीले त्यसलाई लिलाम बिक्री गर्नुपर्ने हुन्थ्यो। तर यो मार्केटमा प्रयोग गर्न निषेध गरिएको हुँदाखेरिमा सोही ऐनको दफा 50 को उपदफा 9 बमोजिम नष्ट गर्ने गरी जफत गरिएको छ। गत सोमबार मात्रै राजस्व अनुसन्धान विभागले क्रिप्टो करेन्सी कारोबारबाट कमाएको 37 करोड 64 लाख रुपियाँ बराबरको विदेशी मुद्रा अपचलन गरेको अभियोगमा कैलालीका दिनेश खड्का सहित 4 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। उनीहरूले विदेशी मुद्राबाट कारोबार हुने क्रिप्टो करेन्सी खरिद बिक्रीको लागि मोबाइल एपहरू स्क्रिल र बाइनान्सको प्रयोग गरेको विभागले जनाएको छ। एउटा अनुसन्धानको सुरुवात हो। यस्तो खालको सायदै विदेशी विनिमयमा यो प्रकृतिको कसुरको अनुसन्धान अगाडि भए जस्तो लाग्दैन र चाहिँ अब यो समय विकासको गतिसँगै चाहिँ विभिन्न खालका यस्ता नयाँ नयाँ प्रविधिहरू प्रयोग गरेर चाहिँ कसुरहरू वित्तीय कसुरहरू हुन सक्छन्। त्यसप्रति हाम्रो विभाग सजग छ, सतर्क छ। प्रहरीको महानगरीय अपराध महाशाखाले 5 माघमा सुनसरीका विशाल श्रेष्ठ, पर्वतका राजन भट्टराई र काठमाडौँका दिपेन श्रेष्ठलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। शेयर बजारमा गरिने लगानी जस्तै ठानेर धेरै नाफा कमाउने लोभमा अभौतिक मुद्रामा लगानी गर्न ठूलो रकम विदेश पठाउनेहरूको जालो नेपालमा कसरी फैलिँदैछ भन्ने प्रमाण हुन् यी घटना। हुन पनि नेपालमा क्रिप्टोप्रति आकर्षण आश्चर्यजनक ढङ्गले बढेको छ। नेपालबाट मात्र करिब 2 खर्ब रुपियाँको लगानी भइसकेको आकलन लगानीकर्ताहरूसँगको कुराकानीबाट बुझिन्छ। पछिल्लो समय रेमिट्यान्स आप्रवाहमा आएको उल्लेख्य गिरावटले पनि नेपालीको ठूलो धनराशि अभौतिक मुद्रामा लगानी भइरहेको आशंकालाई बल पुर्याएको छ। पछिल्लो 5 महिनामा गत वर्षको त्यही अवधिको तुलनामा 28 अर्ब कम रेमिट्यान्स आएको छ। त्यस्तै नेपालकै ब्याङ्कहरूमा लगानीयोग्य रकम अभावमा पनि यही कारण हुन सक्ने ठानिएको छ। करिब 22 लाखको संख्यामा विदेशमा भएका नेपाली मध्ये केहीले यो कारोबार फैलाउन सघाइरहेको आकलन छ। अर्थतन्त्रमा असर देखिसक्दा पनि यस्तो कारोबारलाई नियन्त्रण गर्ने न स्पष्ट कानुन छ न त राज्य संयन्त्रमा अनुसन्धानको दक्षता नै। एउटा चाहिँ क्रिप्टो करेन्सी माइनिङै गरेको भनेर हामीलाई जाहेरी प्राप्त भयो र त्यसलाई अनुसन्धान गरेर हामीले चाहिँ कानुनी प्रक्रियामा लिएर गएको थियौँ भने अरू मुद्दाहरू चाहिँ अन्य मुद्दाहरूको अनुसन्धान गर्दै जाने क्रममा उहाँहरूको गजेट्सहरूमा क्रिप्टो करेन्सीसँग सम्बन्धित माइनिङहरू गरेको सफ्टवेयरहरू इन्स्टल गरेर त्यो चाहिँ कामहरू गरेको देखिएर त्यो मुद्दाहरू हामीले चलाएको हो। नेपाल राष्ट्र ब्याङ्कले 3 पटक सूचना जारी गरी अवैध भनेको छ। ती सूचना विदेशी विनिमय नियमित गर्ने ऐनमा टेकेर आएका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो अर्थात् CIB ले भने राष्ट्र ब्याङ्क ऐनलाई टेकेर अनुसन्धान गरिरहेको छ। राजस्व अनुसन्धान विभागले विदेशी मुद्रा अपचलन गरेको आरोपमा मुद्दा चलाइरहेको छ। यस्तो कारोबारलाई नियमित गर्न पनि नसक्ने र प्रतिबन्ध गर्न पनि पर्याप्त कानुन र पूर्वाधार नहुने अवस्थामा मुलुकको अर्थतन्त्रका लागि क्रिप्टो करेन्सी नयाँ जोखिम बनेको छ। क्यामेरामा साधुराम लामिछानेका साथ पवन तिमल सिन्हा, ग्यालेक्सी 4K, काठमाडौँ। आजभन्दा 13 वर्ष अघि सन् 2009मा बिटकोइनको पहिलो पटक कारोबार भएको थियो। त्यसपछि विश्वमा अभौतिक मुद्राको लहर नै आयो। क्वाइन मार्केट क्याप भनिने अभौतिक मुद्राको विवरण पस्करी एउटा वेबसाइटमा अहिले संसारभर 9277 वटा अभौतिक मुद्रा कारोबारमा रहेको देखाएको छ। यस्ता मुद्राहरू कारोबार गर्न हामीले सेयर किनबेच गर्ने निप्से जस्तै सट्टेबाजीमा अखडाहरू छन्। तिनको संख्या 300 भन्दा बढी छ। यीमध्ये क्वाइनबेस, क्यास एप, रिस्क, बिनान्स जस्ता एक्सचेन्जहरू बढी प्रयोग भइरहेका छन्। कसरी हुन्छ त यसको कारोबार, यो दृश्य हेरौँ। औपचारिक रूपमा चलेका क्रिप्टो बजारको आकार अहिले 17 खर्ब 20 अर्ब अमेरिकी डलर पुगिसकेको छ। यो भनेको नेपालको राष्ट्रिय अर्थतन्त्रको 50 गुणा बढी हो। नेपालभित्रैबाट दैनिक 5 अर्ब रुपियाँ बराबरको क्रिप्टो मुद्राको कारोबार हुने गरेको अनुमान छ। यसरी हुने कारोबारका लागि बैंक र अन्य भुक्तानी सेवा प्रदायकलाई नै माध्यम बनाइएको पाइन्छ। खास गरी स्क्रिल र बाइनान्स जस्ता इन्टरनेटमा आधारित एक्सचेन्ज बजारको प्रयोग गरी यसरी कारोबार भइरहेको छ। अहिले संसारमा क्रिप्टो करेन्सी कारोबार गर्न 300 भन्दा बढी एक्सचेन्जहरू सञ्चालनमा छन्। त्यसमध्ये हामीले यहाँ बिनान्स हेरिरहेका छौँ। यसमा धेरै नेपालीले क्रिप्टो करेन्सी खरिदका लागि अर्डर राखेका छन्। निरो नेपाल, नेपाल क्रिप्टो, रुजान, सङ्गीत, दुर्गा, मनिका, इताभास, अमन, उज्जवल, दिवस जस्ता नामबाट अर्डर पोस्ट भएको छ। यी सबैले नेपालभित्रै बसेर कारोबार गरिरहेका हुन्।
उनीहरूले सिधै बैंकमा रकम ट्रान्सफर गर्न अथवा ई-सेवा र खल्ती जस्ता वालेट मार्फत भुक्तानी गर्न भनेका छन्। यस्ता क्रिप्टोकरेन्सी बिक्री गर्न चाहनेहरूको सङ्ख्या पनि कम छैन। वाइबा बिरु, विशाल, आर मगर, विवेक, दीपक, इन्द्र, अमन, सूर्य, स्वयं सरोज, गौतम जस्ता नामबाट अहिले तत्कालै पनि क्रिप्टोकरेन्सी बिक्रीका लागि अर्डर पोस्ट भएको छ। उनीहरूले पनि यस्तै ई-सेवा, खल्ती र ब्याङ्क ट्रान्सफरलाई नै रोजेका छन्। अहिले संसारमा सबैभन्दा बढी प्रचलनमा रहेको र बढी पुँजीकरण भएको बिटकोइन हो। त्यसपछि इथेरम, टेथर, बीएनबी अर्थात् बिटकोइन क्यास, UST कोइन, कार्डानो, सोलाना जस्ता थुप्रै क्रिप्टोकरेन्सीहरू अहिले संसारमा किनबेच भइरहेका छन्। त्यसमा नेपालीहरूको पनि धेरै ठुलो सहभागिता छ। नेपालमा पनि 10,000 भन्दा धेरै मानिसहरू नेपालभित्रै बसेर यस्ता क्रिप्टोकरेन्सीको कारोबार गरिरहेको अनुमान गरिएको छ। तर अहिलेसम्म कति मानिसहरू संलग्न छन् भन्ने कुनै यकिन तथ्याङ्क भने कसैसँग पनि छैन। क्रिप्टोमा लगानी गरेर केही व्यक्तिले कमाएका पनि होलान्, तर यस्तो पुँजीले राष्ट्रिय उत्पादन र राजस्वमा कुनै योगदान गर्दैन। न त यसले रोजगारी नै सृजना गर्छ, बरु यसले अवैध कारोबारमा सघाउ पुर्याउँछ, भ्रष्टाचार र अपराधजन्य गतिविधि बढाउँछ। त्यसैले क्रिप्टो कारोबार नियन्त्रणका लागि संसारका सबैजसो मुलुकले प्रयास गरिरहेका छन्। वास्तवमा क्रिप्टो करेन्सी के हो र यसले अर्थतन्त्रलाई कसरी प्रभावित पारिरहेको छ? ग्यालेक्सी आर्थिक संवाददाता चिरञ्जीवी भट्टराईको यो प्रस्तुति हेरौँ। रूपमा मुद्रण गरिएको र जसलाई देख्न, छुन वा महसुस गर्न सकिन्छ त्यो मुद्रा हो। सबै देशका आआफ्ना मुद्रा छन्, जस्तै अमेरिकी डलर, भारतीय रुपैयाँ, नेपाली रुपैयाँ, जसको मूल्य निर्धारण सम्बन्धित देशका आर्थिक सूचकको आधारमा हुन्छ। यो प्रविधिको विकाससँगै यी मुद्राको डिजिटल कारोबार पनि सम्भव भएको छ। बैंक तथा वित्तीय संस्थाले भौतिक मुद्राको डिजिटल पेमेन्ट सिस्टममा प्राथमिकता दिइरहेका छन्, जसलाई सबै देशका केन्द्रीय बैंकले नियमनको दायरामा राखेका छन्। डिजिटल भुक्तानी र क्रिप्टो करेन्सी एउटै होइन, यिनको उत्पादन, प्रयोग र नियमन फरक छ। क्रिप्टो करेन्सी यस्तो मुद्रा हो जसको कोडिङ कम्प्युटरमा गरिएको हुन्छ र यो विकेन्द्रीकृत ब्लकचेन प्रविधिमा आधारित छ, जुन कुनै पनि देशको केन्द्रीय बैंकको नियन्त्रणमा हुँदैन। ब्लकचेनमा आधारित भएकाले क्रिप्टो करेन्सीलाई कसैले मेटाउन वा फेरबदल गर्न सक्दैन भनिएको छ। अझ यसलाई जमिनबाट सुन, चाँदी, फलाम उत्खनन गरिए जस्तै शक्तिशाली कम्प्युटर मार्फत माइनिङ गरेर खोज्न सकिन्छ पनि भनिएको छ। वास्तवमा यो कम्प्युटरमा गरिएको प्रोग्रामिङ हो र यो पूर्ण रूपमा काल्पनिक छ। अझ भन्नुपर्दा यो कुनै मुद्रा नभई नम्बर मात्रै हो। यस्ता नम्बरहरू कुनै पनि देशको नियन्त्रणमा हुँदैन। तिनै नम्बरलाई डिजिटल मुद्रा भन्दै मानिसहरूले लगानीको नाउँमा भौतिक मुद्रा खर्च गरेर किनिरहेका छन्। यसको मूल्य किन बढ्छ वा किन घट्छ कसैलाई थाहा छैन, तर मानिसहरूले निरन्तर लगानी गरिरहेका छन्। विश्वमा 10,000 भन्दा बढी प्रकारका क्रिप्टो करेन्सीहरू छन्। सन् 2009 मा बिटकोइन सार्वजनिक भएपछि क्रिप्टोको कारोबार सुरु भएको हो। विश्वमा एल साल्भाडोर बाहेक कुनै पनि देशले क्रिप्टोको कारोबारलाई कानुनी मान्यता दिएका छैनन्, तर केहीले यसको एसिस्ट भ्यालुलाई स्वीकार गरेका छन्। धेरै देशले भने अवैध मानेका छन्, तर पनि ती देशमा क्रिप्टो कारोबार फैलिएकै छ। भारत र चीनसँगै नेपालले पनि क्रिप्टो कारोबारलाई अवैध मानेका छन्। इन्डिया टुडेले गरेको एक सर्वेक्षणमा भारतमा अहिले करिब 10 करोड मानिससँग कुनै न कुनै क्रिप्टो करेन्सी रहेको देखाएको छ। त्यसैले भारत क्रिप्टो कारोबारमा विश्वमै सबैभन्दा अगाडि छ। चीनले गत वर्ष क्रिप्टो माइनिङलाई पूर्ण रूपमा बन्द गरिदियो। त्यसपछि 35,000 बढी चिनियाले देश छाडेको खबर आएको थियो। नेपालमा राष्ट्र बैंकले पटक पटक सूचना जारी गरी क्रिप्टो कारोबार नगर्न चेतावनी दिँदै आएको छ, तर पनि अवैध रूपमा दैनिक 5 अर्ब बढीको कारोबार भइरहेको अनुमान छ। यी स्क्रिल, बाइनान्स लगायतका एक्सचेन्ज बजार मार्फत किनबेच भइरहेको छ। केही त्यस्ता कारोबारीलाई प्रहरीले पक्राउ गरेको छ। राजस्व अनुसन्धान विभागले पनि शङ्कास्पदलाई पक्रेर अनुसन्धान गर्दा क्रिप्टोमा लगानी गरेको भेटिएको छ।
प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले विगत 4 वर्षदेखि नै निगरानीमा राखेको छ। नेपालमा विदेशी मुद्रा आर्जनको भरपर्दो स्रोत छैन, त्यसैले विदेशी मुद्राको खर्च तथा कारोबारमा विशेष निगरानी र अनुगमन हुनुपर्छ। राष्ट्र बैङ्कले अहिलेसम्म विदेशी मुद्रा कारोबारमा गरिरहेको नियमन प्रभावकारी नै मानिएको छ। तर पनि कसरी नेपालमा क्रिप्टो कारोबार भइरहेको छ, स्थिति निकै भयावह छ। नेपालमा क्रिप्टो कारोबारीहरूले हुन्डी मार्फत विदेश पैसा पठाएर वा विदेशमा काम गर्ने नेपालीबाट भुक्तानी गराएको देखिन्छ। त्यसैले रेमिट्यान्स आम्दानी घट्दै गएको छ। राष्ट्र बैङ्कका अनुसार चालु आर्थिक वर्षको 5 महिनामा रेमिट्यान्स आप्रवाह करिब 7% घटेको छ। अहिलेको तरलता सङ्कटको कारण आयातपछि क्रिप्टोमा लगानी पनि प्रमुख मानिएको छ। नेपालीले क्रिप्टो कारोबारका नाममा ठूलो रकम लगानी गरिरहे पनि नियमनको दायरामा किन ल्याउन नसकेको भनेर हामीले नेपाल राष्ट्र बैङ्कका डेप्युटी गभर्नर बमबहादुर मिश्रसँग सोधेका छौँ। प्रतिबन्ध कायम छ, त्यो चाहिँ भनिदिनु होला। क्रिप्टो नचलाउनुहोस्, क्रिप्टो माइनिङ नगर्नुहोस्, फटाफुटा कुराहरू यहाँ चाहिँ नि यो रिजर्भको कुरा उठ्दाखेरि क्रिप्टोमा लगानी गरे भन्ने कुरा आछ, त्यो चाहिँ इलिगल हो। इलिगल कामहरू कानुनले वर्जित गरेका कुराहरू कुनै पनि देशको नागरिकले गर्नु हुँदैन, कर्तव्यको हिसाबले नै हुँदैन, कानुनको हिसाबले नै हुँदैन। क्रिप्टोमा लगानी गर्न, माइनिङ गर्न वाटेभर किसिमको कुनै पनि किसिमको इन्भल्भमेन्ट नेपाली नागरिकको लागि वर्जित। हामीले क्रिप्टोलाई इलिगल भनेका छौँ, हामीले हुन्डीलाई इलिगल भनेका छौँ, गर्न पाइन्न। अब त्यसमा राष्ट्र बैङ्कले के गर्यो भन्ने कुरा चाहिँ हामीसँग यो समन्वयात्मक मेकानिजम छ, बुझ्नुभयो। जस्तै हामीले चाहिँ गृह मन्त्रालय, हामीले अर्थ मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अनि हामी एफआइओ छ, डिएमएलआई छ, डिपार्टमेन्ट अफ मनी लन्ड्रिङ भन्ने छ नि, त्यो छ। यी धेरै एलइए भन्छ क्या, ल इन्फोर्सिङ एजेन्सिजहरू। अब यी एजेन्सीहरूसँग हामी समन्वयात्मक रूपमा काम गर्छौँ। राष्ट्र बैङ्कले आफैसँग हामीसँग हाम्रो ऐनको म्यान्डेट अनुसार हामी सूचना जारी गर्छौँ। हुन त विश्व बजारमा आएका नयाँ अवसरमाथि नियन्त्रण गर्न खोजेको भनेर ठूलो युवा जमात अहिले सरकारी कडाइको विरोधमा पनि देखिएको छ। तर यसरी अन्धाधुन्ध भइरहेको लगानी राज्यको जानकारीमा छैन। यसले स्वदेशमा कुनै उत्पादन वा पुँजी निर्माणमा योगदान गर्दैन र यसमा भएको लगानी डुबेमा को जवाफदेही हुने र लगानीकर्ताको संरक्षण कसले गर्ने भन्ने पनि स्पष्ट छैन। त्यसकारण अन्धाधुन्ध गरिएको लगानी रोक्न वा नियमित नगर्न नसक्ने हो भने अर्थव्यवस्था अझै खलबलिने निश्चित छ। भैरहवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा क्यालिब्रेसन फ्लाइट निश्चित भएको छ। क्यालिब्रेसन फ्लाइटको तयारीका लागि थाइल्यान्डको एरोथाईबाट 4 जना प्राविधिक आज नेपाल आइपुगेका छन्। गौतम बुद्ध विमानस्थलको निर्माण कार्य पूर्ण रूपमा सकिएपछि क्यालिब्रेसन फ्लाइट हुन लागेको हो। आज भैरहवा पुगेका प्राविधिकले भोलिदेखि विमानस्थलको अवलोकन गर्नेछन्। ती प्राविधिकले सम्पूर्ण उपकरण र लाइटिङको जाँच गर्नेछन्। उपकरण चुस्त दुरुस्त भए क्यालिब्रेसन फ्लाइटका लागि आवश्यक सानो जहाज थाइल्यान्डबाट आउनेछ। क्यालिब्रेसन फ्लाइटको 2 हप्ताभित्रै परीक्षण उडान हुनेछ। यसअघि पटक पटक क्यालिब्रेसन फ्लाइटको मिति तोकेर सारिएको थियो। विमानस्थल 30 अर्ब लागतमा निर्माण गरिएको हो। कोभिड संक्रमण दर 4 दिन यता लगातार घटेको छ। यस्तै दैनिक संक्रमितको संख्या पनि कमी आएको छ। माघ 11 मा कोभिड संक्रमण दर 52% थियो। त्यो दिन करिब 9,500 जनामा संक्रमण पुष्टि भएको थियो। आज 3318 संक्रमित थपिएका छन्। 10,100 जनाको पीसीआर परीक्षण गर्दा 32.8% मा संक्रमण देखिएको हो। आज काठमाडौँ उपत्यकामा 1820 संक्रमित थपिएका छन्। माघ 11 को तुलनामा यो संख्या 200% कम हो। उपत्यकाका 3 जिल्ला बाहेक 100 भन्दा बढी संक्रमित थपिने जिल्ला 4 वटा छन्। नयाँ संक्रमित भन्दा आज कोरोना मुक्त हुनेको संख्या धेरै भएकाले सक्रिय संक्रमितको संख्या 87,000 मा झरेको छ। कोभिडका बिरामी मध्ये आज 6 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार कोभिडका कारण मृत्यु हुनेको संख्या 11,700 नाघेको छ। शहीद सप्ताहको 6औं दिन आज शहीद गङ्गालाल श्रेष्ठ र दशरथ चन्दको सम्झना गरिएको छ। श्रेष्ठ र चन्दको सम्झना स्वरूप उनीहरूको शालिगमा माल्यार्पण गरिएको छ।
राणा शासन अन्त्य गरेर प्रजातन्त्र प्राप्तिका लागि जीवन उत्सर्ग गरेका श्रेष्ठ र चन्दको काठमाडौँको शोभा भगवतीमा रहेको शालिगमा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य, उपप्रमुख हरिप्रभा खड्की लगायतले माल्यार्पण गरे। श्रेष्ठ र चन्दको तत्कालीन राणा शासकले 1997 माघ 15 गते शोभा भगवतीमा हत्या गरेका थिए। आउँदो वैशाख भित्रै गर्नुपर्ने स्थानीय तहको निर्वाचन अनिश्चयमा धकेलिने हो कि भन्ने व्यापक चिन्ता थियो, किनभने चुनाव पर धकेल्न सत्ता गठबन्धनकै केही घटकको भगीरथ प्रयत्न थियो। तर घटनाक्रम यसरी विकसित भए कि गठबन्धनको बैठकै बसेर जेठभित्र चुनाव गर्ने प्रतिबद्धता सार्वजनिक गर्नुपर्ने अवस्था आयो। यो बिन्दुसम्म ल्याइ पुर्याउने घटनाहरू के थिए त? यो प्रसङ्ग क्रान्ति शिखाबाट। चौतर्फी दबावपछि सत्ता गठबन्धन स्थानीय तहको निर्वाचन जेठ महिनाभित्रै गर्न तयार भएको छ। पार्टीभित्र र बाहिरबाट समयमै निर्वाचन गराउन दबाव परेपछि प्रधानमन्त्री शेरबहादुर देउबा आफ्नो अडानबाट पछि हटेपछि गठबन्धन पनि बाध्य भएर चुनावको पक्षमा लचक भएको छ। यद्यपि चुनाव अनुकूल हुने गरी कानुन संशोधन गर्नुपर्ने अडान भने गठबन्धनले कायमै राखेको छ। 5 दलीय गठबन्धनको नेतृत्व गर्दै सत्ताको कमान सम्हाल्न पुगेका प्रधानमन्त्री शेरबहादुर देउबा स्थानीय तहको निर्वाचनलाई लिएर दोहोरो घेराबन्दीमा थिए। उनलाई प्रधानमन्त्री बनाउन काँध थापेका प्रमुख 2 घटक नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले स्थानीय तहको निर्वाचन पर धकेल्न दबाव दिइरहेका थिए। गठबन्धनभित्रकै यो दबाव सहजै टार्न देउबालाई मुस्किल परिरहेको थियो। उनीहरूको कुरा सुनेको नसुने गर्दा राष्ट्रिय सभाको चुनावी समीकरण समेत भत्किने जोखिम पनि थियो। राष्ट्रिय सभाको चुनाव सकिए लगत्तै देउबाले आफ्नो पार्टीको बैठक डाके, जहाँ प्रभावशाली नेताहरूले तत्काल निर्वाचन घोषणा गर्न दबाब दिए। पार्टी बाहिरबाट त प्रधानमन्त्री देउबामाथि दबाव पर्न थालेको अहिले होइन, धेरै अघिदेखि नै थियो। संवैधानिक निकाय निर्वाचन आयोगले गत कार्तिक 8 गतेदेखि नै कहिले भेटेर त कहिले अरू माध्यमबाट दबाव सिर्जना गर्न लागिरहेकै थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले समेत बिहिबार शीतल निवास बोलाएर चासो व्यक्त गरिन्। उनले निर्वाचन आयोगकै भाषामा स्थानीय तहलाई जनप्रतिनिधिविहीन बन्न नदिन प्रधानमन्त्रीको ध्यानाकर्षण गराएकी थिइन्। यस्तै सरकार चुनाव टार्नको लागि कानुनै संशोधन गर्न लागेको कुरालाई लिएर एमालेले देशव्यापी विरोध चर्काउने र नागरिक समाजदेखि अरू सरकारवाला सङ्घ संस्थाले समेत तत्काल चुनावको मिति घोषणा गर्न दबाब दिएपछि देउबा निकै अप्ठ्यारोमा परेका थिए। पार्टीभित्र र बाहिरबाट चेपुवामा परेका देउबाले आफ्नो र काङ्ग्रेसको साखलाई नै दाउमा लगाएर चुनाव पर धकेल्न खोज्दा राजनीतिक रूपमा निकै ठूलो क्षति बेहोर्नु पर्ने आकलन उनकै कोटरीभित्र पनि भएको थियो। त्यसैले केन्द्रीय कार्य समितिको बैठक लगत्तै गठबन्धनको बैठक बोलाएर स्थानीय निर्वाचनको मिति घोषणा गर्नुपर्ने प्रस्ताव राखे। शनिबार बिहान बसेको सत्तारूढ गठबन्धनको बैठकमा प्रधानमन्त्री देउबाले स्थानीय तहको निर्वाचन तोकेकै समयमा गर्नुपर्छ, अब ऐन संशोधनको कुरा नगरौँ भनेर राखेको प्रस्तावमा कानुन व्यवसायीहरूसँग पनि केही छलफल गरेर ठोस निचोडमा पुग्ने सहमति भएको थियो। सोही अनुरूप अपराह्न पुनः सत्तारूढ गठबन्धनको कानुन व्यवसायी सहितको बैठक बसेको हो। संविधानमा भएको व्यवस्था र स्थानीय निर्वाचन सम्बन्धी ऐनमा भएको व्यवस्था बाझिएको भन्दै ऐन नै संशोधनको तयारी थालेको सत्तारूढ गठबन्धन अहिले आएर जेठ महिनामा स्थानीय तहको निर्वाचन गर्नलाई तयार भएको छ र उसले सरकारलाई सोही अनुरूपको सुझाव दिने निर्णय पनि गरेको छ। उच्च स्तरीय 5 दलीय राजनीतिक संयन्त्रले स्थानीय तहको अथवा स्थानीय सरकारको निर्वाचन जेठ महिनाभित्रमा सम्पन्न गर्नका निमित्त 5 दलीय उच्च स्तरीय संयन्त्रले प्रधानमन्त्रीज्यू मार्फत सरकारलाई सुझाव दिएको छ। त्यस्तै गरेर संविधानसँग बाजिएका जुन कानुनहरू छन् ती कानुनहरूलाई संशोधन गर्नुपर्ने भए त्यो तयारी गर्नका निमित्त पनि सरकारलाई आज बसेको उच्च स्तरीय संयन्त्रको बैठकले सुझाव दिएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तत्काल निर्वाचनमा जाँदा गठबन्धनलाई घाटा हुन्छ भनेर निर्वाचन सार्नको लागि ऐन नै संशोधनको तयारीमा लागेको गठबन्धन
अहिले आएर निर्वाचन गर्न तयार हुनुले निर्वाचनको अनिश्चिततालाई तोडेको छ। क्यामेरामा सबिन महर्जन र विष्णु थापाका साथमा बासु खड्का र सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। माधव कुमार नेपालले नेकपा एमाले फुटाएर नेकपा एकीकृत समाजवादी गठन गरेको 6 महिना पनि भएको छैन। नयाँ पार्टीले तल्लो तहसम्म संगठन विस्तार गर्न सकेको छैन। त्यही कारण स्थानीय तहको चुनावमा पार्टीले जित हासिल गर्नेमा नेपाल विश्वस्त छैनन्। त्यसैले उनीमाथि चुनाव धकेल्न खोजेको आरोप लाग्दै आएको छ। तर उनै नेपालले आज सार्वजनिक मञ्चबाटै स्थानीय तहको निर्वाचन वैशाखमै भए पनि सामना गर्न तयार रहेको बताएका छन्। त्यो भन्दा बढी चाहिँ सत्ता गठबन्धन चुनावसम्म कायम रहनेमा उनी ढुक्क देखिएका छन्। चुनावसँग हामी आत्तिएका छैन। चुनाव यदि वैशाखमै हुन्छ भने पनि हामी सामना गर्न तयार छौँ। चुनाव यदि ज्येष्ठमा हुन्छ भने पनि हामी सामना गर्न तयार छौँ। असारमा गर्ने हो भने पनि सामना गर्न तयार छौँ। असोजमा गर्ने हो भने पनि सामना गर्न तयार छौँ। स्थानीय तहको पहिले हुन्छ भने पनि सामना गर्न तयार छौँ। केन्द्रीय चुनाव पहिले हुन्छ भने पनि त्यसको सामना गर्न तयार छौँ। प्रदेश सभाको चुनाव पनि पहिले हुन्छ भने सामना। चुनावबाट हामी आत्तिएका छैन। जनतामा जाने कुरालाई हामी सहज स्वाभाविक र अझै भन्नुहुन्छ भने अत्यन्तै खुसी पनि हुन्छ। यस अर्थमा चुनावको कुराबाट बरु अरू आत्तिएका होलान्, गठबन्धनको एकतालाई तोड्न खोजिरहेका होलान्, भ्रम पैदा गर्ने कोसिस गरिरहेका होलान्। अनि चुनावको कुरा गरिसकेपछि गठबन्धन दलको बिचमा उम्मेदवारीमा कुरा मिल्दैन, नमिलिसकेपछि त्यो गठबन्धन टुट्छ, टुटिसकेपछि त्यसको फाइदा उठाउला भनेर कोही त्यो मौकाको ताकमा पनि होला। नेपाली कांग्रेसका सबै नेताहरूले यो गठबन्धन चुनावसम्म कायम राख्नुपर्छ भन्ने साझा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। स्वयं प्रधानमन्त्रीले पनि त्यही हिसाबको प्रतिबद्धता व्यक्त गर्नुभएको छ। गठबन्धन दलले जे निर्णय गर्छ त्यसको आधारमा म चल्न तयार छु। यसैबीच निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले दलहरू निर्वाचनका लागि तयार हुनुलाई सकारात्मक भनी प्रतिक्रिया दिएका छन्। ग्यालेक्सीसँग केही बेर अघि टेलिफोनमा प्रतिक्रिया दिँदै उनले समय घर्किँदै जाँदा निर्वाचनको मिति तोक्न भएको ढिलाइले कतै अनिश्चयमा जाने हो कि भन्नेमा आम चासोलाई दलहरूले चिर्न सकेकोमा खुसी व्यक्त गरे। सरकारले तोकेको मितिमा चुनाव गर्न आयोग तयारी अवस्थामा रहेको उनले ग्यालेक्सीलाई बताएका छन्। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो, राज्यका संयन्त्र र प्रणाली लत्याएर मन्त्रीहरू जुलुस सहित आफै अनुगमन र निरीक्षणमा हिँड्ने प्रवृत्ति तपाईलाई कस्तो लाग्छ? ग्यालेक्सी एपमा सहीको पक्षमा 22% र गलतको पक्षमा 78% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, खाल्डोमा गैंडा मरेको घटनामा ठेकेदारमाथि अनुसन्धान गर्दा निर्माण व्यवसायी महासंघले विरोध जनाउनु सही कि गलत? तपाईले आफ्नो मत ग्यालेक्सी 4K टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्यूज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब केही न्यूज संक्षेपमा। मरिसससँगको मैत्रीपूर्ण खेलमा नेपाल 1-0 गोलले विजयी भएको छ। दोस्रो रङ्गशालामा आज भएको खेलमा नेपालले मरिससलाई हराएको हो। पहिलो हाफ गोल रहित बराबरीमा सकिएको खेलको दोस्रो हाफमा नेपालका लागि स्ट्राइकर विमल घरती मगरले गोल गरे। खेलको 55औं मिनेटमा अन्जन बिष्टको पासमा मरिससका गोलरक्षक केभिन जे लुईसँग 1 भर्सेस 1 मा विमलको प्रहार बारमा लाग्दै गोलमा परिणत भएको थियो। 3 वर्षपछि पहिलो पटक राष्ट्रिय टोलीमा परेका विमलले पुनरागमनको पहिलो खेलमा नै गोल गरेका हुन्। उनी 2019 मा विश्वकप छनौट अन्तर्गत कुवेत विरुद्धको खेल अघि कारबाहीमा परेका थिए। त्यसपछि घुँडाको चोट बोक्दै मैदान बाहिर रहेका उनी कतारमा उपचारपछि मच्छिन्द्रबाट घरेलु फुटबलमा फर्किएका थिए। 75औं मिनेटमा नेपाल अग्रता
बनाउनबाट चुक्यो। मैदानको दायाँ भागबाट जगजित श्रेष्ठको फ्री किकमा अन्जन विष्टको हेडर बारमा लाग्दै फर्कियो। 77औं मिनेटमा मरिससका जोनाथन स्पेवेलले क्लियर गरेको बलमा अन्जनको प्रहार बारमा लाग्दै फर्कियो। सोही बलमा फेरि पाएको अवसरमा जगजितको प्रहार गोलरक्षक केभिनले क्लियर गरे। नेपालले मरिसससँग अर्को खेल मङ्गलबार खेल्नेछ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्ना फ्रान्सेली समकक्षी इमानुएल माक्रोलाई अमेरिकाले रुसको सुरक्षा चिन्तालाई बेवास्ता गरेको बताएका छन्। युक्रेनमा रुसले आक्रमण गर्ने आशंका गरिएका बेला राष्ट्रपति पुटिनको यो भनाइ आएको हो। उनले राष्ट्रपति माक्रोसँग अर्को कार्यबारे निर्णय गर्नु अघि अमेरिकाको प्रस्तावलाई नजिकबाट अध्ययन गर्ने बताएका छन्। रुसले युक्रेनलाई नेटोमा समावेश नगर्न अमेरिकासँग माग गरेको थियो, तर अमेरिकाले उक्त मागलाई अस्वीकार गर्दै रुसलाई कूटनीतिक मार्ग अपनाउन आग्रह गरेको थियो। यसैबीच अमेरिकाका सैन्य प्रमुख मार्क मिलीले युक्रेनमाथि रुसी हमला भीषण हुन सक्ने र ठूलो हताहतीको सम्भावना औल्याएका छन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्नो देशको सिमानामा रुसी सेनाको तैनाथीलाई लिएर नआत्तिन पश्चिमा राष्ट्रहरूलाई आह्वान गरेका छन्। किभमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले सेनाको तैनाथीलाई लिएर नआत्तिन्न भनेका हुन्। उनले युक्रेनको सीमामा करिब 1 लाख रुसी सेना तैनात रहे पनि अहिले खतरा नदेखिएको बताएका छन्। अमेरिकाका राष्ट्रपति जो बाइडनले रुसले अर्को महिना युक्रेनमाथि आक्रमण गर्न सक्ने बताएका थिए, तर रुसले भने आफूहरूले युक्रेनमाथि आक्रमणको कुनै योजना नरहेको दाबी गर्दै आएको छ। कोरोना महामारी विरुद्ध लड्ने सबैभन्दा प्रभावकारी अस्त्र खोपलाई मानिएको छ, तर पहिला एउटा कम्पनीको खोप लगाएर अर्को खोप फरक कम्पनीको लगाउँदा के होला जिज्ञासा कायमै छ। यिनै जिज्ञासालाई समेटेको सामग्री स्मृति मल्लबाट। सरकारले कोभिड विरुद्ध बुस्टर डोज खोप अभियान माघ 2 मा सुरु गर्यो। त्यतिखेर ओमिक्रोनको संक्रमण दर दिनदिनै बढिरहेकाले पहिलो डोज लगाउने नाममा लक्षित समूहमा नपरेका कतिपयले बुस्टर डोज लगाए। खोप केन्द्रमा चाप बढेपछि स्वास्थ्य मन्त्रालयले पुनः डोज खोप जुन लगाएको हो बुस्टर डोज पनि त्यही लगाउनु पर्ने सूचना निकाल्यो। तर त्यही मन्त्रालयले बुस्टर डोजका लागि भेरोसेल खोपको अभाव भएपछि 2 साता पनि नहुँदै जुन खोप लगाए पनि हुन्छ भन्ने निर्णय गरेको छ। यसले स्वास्थ्यमा असर गर्छ कि गर्दैन त? कोभिड विरुद्ध अहिलेसम्म 3,08,77,000 डोज खोप लगाइएको छ। 1,40,00,000ले पूर्ण डोज खोप लगाए पनि पहिलो डोज मात्र लगाउनेको संख्या 1,65,00,000 छ। उनीहरूले दोस्रो डोज लगाउन बाँकी रहेको अवस्थामा सरकारले माघ 2 मा अग्रपङ्क्तिमा खटिनेहरूका लागि बुस्टर डोज सुरु गर्यो। तर लाइन बस्ने सबैले बुस्टर डोज पाउन सकेनन्। भेरोसेल खोप सकिएका कारण स्वास्थ्य कार्यालयले बुस्टर डोज खोप अभियान नै रोक्यो। त्यतिखेर पूर्ण डोज खोप जुन लगाएको हो बुस्टर डोज पनि त्यही लगाउनु पर्ने सूचना जारी गरेको स्वास्थ्य मन्त्रालयले अहिले आएर फरक खोप लगाउँदा पनि फरक नपर्ने निर्णय गरेको छ। उसले पहिलो र दोस्रो डोज खोप जुन लगाएको भए पनि अब कोभिसिल्ड एस्ट्राजेनेका खोप दिइने निर्णय गरेको छ। मन्त्रालयले विश्व स्वास्थ्य सङ्गठनका विशेषज्ञहरूको निर्णयलाई आधार मानेर 77वटै स्वास्थ्य कार्यालयलाई निर्णय कार्यान्वयन गर्न पत्राचार गरेको छ। नेपालमा यो निर्णय नौलो लागे पनि विदेशमा भने पहिलो डोज खोप एउटा लगाउनेहरूलाई दोस्रो डोज अर्कै दिने गरिएको थियो। त्यसरी फरक खोप दिँदा सुरुमा अप्ठ्यारो महसुस हुने भए पनि झन प्रभावकारी हुने चिकित्सकहरूको भनाइ छ। पहिलो मात्रा र दोस्रो मात्रा अरू अन्य भ्याक्सिन लगाएको व्यक्तिले पनि तेस्रो मात्रा अस्ट्राजेनेका अथवा कोभिसिल्ड लिँदाखेरि त्यो मान्छेमा यो महामारीको बेलामा पक्कै पनि उसमा जुन किसिमको एउटा इम्युनिटी बन्नुपर्ने हो, इम्युनिटी बढ्नुपर्ने हो, एउटा इम्युनिटीलाई बुस्ट गर्नुपर्ने हो, त्यो काम यसले गर्छ भन्ने विश्वास गरे नै यो निर्णय लिएको हो। हुन त संसारमा अहिलेसम्म पनि यस बारेमा थुप्रै र एकदम बृहत अनुसन्धानहरू भइसकेका छैनन्, ती हुने क्रममा छन्। त्यसको निचोड पछि आउने नै छ। तर अहिलेसम्मको अध्ययनले के देखाएको छ भने तेस्रो मात्रा अन्य खोप दिँदाखेरि पनि मानिसहरूमा चाहिँ इम्युनिटी पावर एकदम बढ्ने, रोगसँग लड्न सक्ने शक्ति बढ्ने भए हुनाले उपलब्ध पहिलाको जुन खोप लगाउनु भएको छ त्यो उपलब्ध छैन भने तेस्रो मात्राको रूपमा कोभिसिल्ड अथवा अस्ट्राजेनेका लगाउन मिल्छ भनेर निर्णय भएको हो। मन्त्रालयले पहिलो र दोस्रो डोज भेरोसेल लगाएका ज्येष्ठ नागरिकलाई बुस्टर डोज स्वरूप अब कोभिसिल्ड एस्ट्राजेनेका खोप दिन भनेको छ। यस्तै
पहिलो डोज अरू खोप लगाउनेहरूलाई दोस्रो डोज कोभिसिल्ड एस्ट्राजेनिका खोप दिन भनेको छ। अहिले भेरोसेल खोप अभावका कारण यो निर्णय लिएको मन्त्रालयले 8 महिना अघि ज्येष्ठ नागरिकलाई दोस्रो डोज खोप दिन सकेको थिएन। ज्येष्ठ नागरिकले पहिलो डोज कोभिसिल्ड लगाएका थिए, उनीहरूलाई दोस्रो डोज दिने बेलामा कोभिसिल्ड थिएन, भेरोसेल पर्याप्त थियो। ज्येष्ठ नागरिकले दोस्रो डोजका लागि 5 महिना कुर्नु परेको थियो। त्यसैले कतिपय संक्रामक रोग विशेषज्ञहरूले अहिलेको निर्णयको विरोध गरेका छन्। परीक्षण बिना हचुवामा निर्णय गरिएको उनीहरूको भनाइ छ। दुईटा खोप चाहिँ अर्कै कम्पनीको लगाइयो, अहिले लगाएको खोपलाई भइरहेको एन्टिबडीहरूले नराम्रो रूपमा लियो, एकदमै नराम्रो रूपमा लिएर यसलाई एलर्जिक रिएक्सनको रूपमा चाहिँ यसलाई चाहिँ अट्याक गर्न सुरु भयो भने त धेरै नराम्रो अवस्था हुनसक्छ। मान्छेलाई चाहिँ यसले चाहिँ त तुरुन्तै अनि चाहिँ अनि आइसियुमा पुर्याउने अवस्था लिएर आउँछ। त्यसो भए हुनाले युएसको अनि चाहिँ अब स्वास्थ्य मन्त्रालयले यो आधार के हो त, यो अब यो भन्नुको आधार यो अहिले सरकारको स्टोरमा कुनै कुनै खोपहरू नभएको कारणले भने हो कि यसको वैज्ञानिक आधार छ भनेर चाहिँ स्पष्ट पारिदिएको भए राम्रो थियो। त्यो स्पष्ट नपारिदिएको कारणले गर्दाखेरि चाहिँ अनि अब यो चाहिँ धेरै अहिले चाहिँ मानिसहरूमा चाहिँ धेरै अब यसलाई चाहिँ शङ्का उत्पन्न गराउने सम्भावना हुन्छ। सरकारसँग अहिले 1 करोड 12 लाख डोज खोप मौजदात छ। दोस्रो वा बुस्टर डोज जुन लगाए पनि फरक नपर्ने निर्णयपछि खोप लगाउने क्रम व्यापक हुने मन्त्रालयको बुझाइ छ। जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले शनिबार एउटा सार्वजनिक सूचना जारी गर्यो, जसमा सूचित गरिएको छ बागमती नदी किनारको तिलगङ्गा गुहेश्वरीदेखि थापाथली पुलसम्मको क्षेत्रमा बनेका अनधिकृत अस्थायी तथा स्थायी संरचना हटाउनु भनेर। बागमती किनारमा अनधिकृत रूपले बनाइएका अस्थायी तथा स्थायी संरचना हटाउन भन्दै समितिले सूचना जारी गरेको हो। वर्षौंदेखि अव्यवस्थित रूपले बसेका सुकुम्बासी बस्ती हटाउन हिम्मत नगरेको समितिले आफैले सम्झौता गरी सौन्दर्यकरण गर्न दिएका ठाउँ पनि खाली गराउन खोजेको भन्दै सरकारवालाले असन्तुष्टि जनाएका छन्। अत्यन्त जरुरी सूचनाको रूपमा प्रकाशित यस सूचनामा अस्थायी संरचनाहरू 3 दिन र स्थायी प्रकारका संरचना 7 दिनभित्र हटाउन भनिएको छ। तिलङ्गादेखि थापाथलीको पुलसम्म 4.5 किलोमिटरको क्षेत्रफलमा यस्ता 22 वटा संरचना रहेको समितिको लगत छ। समितिसँग अनुमति नलिई वा सम्झौता विपरीत ठड्याइएका संरचना हटाउन लागि यो दोस्रो पटक हो, जसमा नदी किनारामा पार्टी पौवा, भजन कीर्तन, प्रतीक्षालय, कार्यालय, बसोबास तथा व्यापार लगायत प्रयोजनका लागि अनधिकृत रूपले बनाइएका भवन तथा टहरा हटाउन लागि हो। छलफल र अनुरोधबाट नहटेपछि सार्वजनिक सूचना जारी गरिएको र बागमतीको सौन्दर्यलाई असर पुर्याउने त्यस्ता संरचना दिइएको समयमा नहटे अरू कदम चाल्ने समितिको चेतावनी छ। कार्यालयले आवश्यक निर्णय गर्दै जान्छ। अगाडि 26 वटा संरचनाहरू हटाएको भर्खर 10-15 दिन अगाडि हटाएको अनुभव हामीसँग छ। यो अनुभवले हामीलाई के बुझाउँछ भने जति हामीले आज जति सूचना सम्प्रेषण गरेका छौँ त्यो सूचनाबाट सम्बन्धित सङ्घ संस्थाहरूबाट आफूले हटाएर एउटा सौहार्दपूर्ण रूपमा चाहिँ कार्यालयको अनुरोधलाई स्वीकार गर्नुहुन्छ भन्ने कुरामा नै हामीले हाम्रो अहिलेको अपेक्षा। यसअघि गोकर्णदेखि गुहेश्वरीसम्म अनधिकृत रूपले बनाइएका 26 संरचना हटाउन गत पुस 20 गते पनि यस्तै सूचना जारी गरिएको थियो। त्यसअघि उसले 2078 साउन 29 गते 15 दिने सहित पटक पटक सूचना जारी गरेको थियो। सूचना पश्चात पनि खाली नगरिएका भवन तथा टहरामाथि 1 साता अघि मात्रै विकास समितिले डोजर चलाएको थियो। त्यसो त विकास समितिले सम्झौता नगरी मनपरी ढङ्गले बनाइएका संरचनाहरू हटाउने भने पनि अनुमति लिएर बनेका संरचनालाई समेत हटाउन खोजेको भनेर कतिपयले असन्तोष जनाएका छन्। पहिला समितिकै पदाधिकारीले अनुमति दिएर संरचना उद्घाटन गर्न आफै आएको अनि अहिले ठूलो लगानी भइसकेपछि हटाउन खोजेको उनीहरूको आरोप छ। लहलहैमा उहाँको योजना भयो भने भन्नुहोस् न, यहाँ कुनै रेल जाने भयो, बाटो विस्तार गर्ने भने त हामी यो बसिरहेको छौँ। अस्थायी प्रकृति भनेको नि हामीले बनाएको पनि के छ भने तपाईँको के छ भने यो सबै तपाईँको
यो सबै चाहिँ मतलब चाहिँ बनाएको छ मुभेबल हो, उहाँले सबै बोर्ड हो। कसरी स्वीकृति दिएको छ यो 2 घण्टामा निस्कियो। मुख्य कुरा चाहिँ तपाईँले यो फोटोले नि बागमतीको अध्यक्षले शिलान्यास गर्ने बनाउन दिने अनि उसैले भत्काउन आउनु अनि उसले भत्काउन आउनु होइन, भत्काउन आउनु ठिक छ। अझ नदी क्षेत्र अतिक्रमण गरी प्रदूषणमा सबैभन्दा ठूलो भूमिका खेलेका अव्यवस्थित बस्ती हटाउन भने विकास समितिले कुनै चेष्टा गरेको छैन, जबकि बागमती किनारमा मात्रै करिब 2500 घर टहरा लामो समयदेखि अव्यवस्थित रूपमा रहेका छन्। बागमती नदीको अनधिकृत बालुवा दोहन रोकिएको छैन। पहुँचवालाको बलजफ्ती, अव्यवस्थित बसोबास, ढल सिधै नदीमा विसर्जन गरिनुले पनि बागमती निकै प्रदूषित र अतिक्रमित छ। 3 दशकदेखि बागमती सफाईको स्वयंसेवी महाअभियानले नदीमा ठोस फोहोर कम भए पनि दुर्गन्धमा कमी आएको छैन। क्यामेरामा रिकेश सिंहका साथ शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ। बिजनेस न्यूजका साथमा कर्पोरेट पे व्यावसायिक भुक्तानीलाई सरल बनाउँदै प्रणालीमा आबद्ध हुन आजै आफ्नो ब्याङ्क तथा वित्तीय संस्थामा सम्पर्क गर्नुहोस्। यो साता शेयर बजारमा ठुलै गिरावट आयो। नेप्से 5% भन्दा बढीले घट्यो। लगानीकर्ताले 2 खर्ब 13 अर्ब रुपैयाँ बराबरको सम्पत्ति गुमाए। बैंकको ब्याज दर बढ्नु, तरलतामा दबाव कायमै रहनु र अधिकांश कम्पनीको प्रति शेयर आम्दानी घट्नुलाई बजार ओह्रालो लाग्नुको मुख्य कारण मानिएको छ। यो साता नेप्से परिसूचक 5.16% घट्यो। आइतबार 2931.34 बिन्दुबाट कारोबार खुलेको थियो। 5 दिनमा 151.36 अङ्क घटेर नेप्से 2779.98 बिन्दुमा कायम भयो। गत साता दैनिक 7.5 अर्बको औसत कारोबार भएकोमा यो साता औसत कारोबार 5 अर्ब 74 करोडमा सीमित भयो। नेप्सेमा गिरावटको असर लगानीकर्ताको सम्पत्ति घट्न पुग्यो। लगानीकर्ताले 2 खर्ब 13 अर्ब गुमाएकाले शेयर बजार पुँजीकरण 39 खर्ब 29 अर्बमा झरेको छ। बैंकिङ प्रणालीमा लगानी योग्य रकम फेरि घट्दै जानु, ऋणको ब्याज दर बढ्नु र अधिकांश कम्पनीको प्रति शेयर आम्दानीबाट गिरावटका कारण बजार प्रभावित भएको विश्लेषण गरिएको छ। अहिलेका सूचकको स्थिति हेर्दा नेप्से थप दबावमा पर्ने देखिन्छ। प्राविधिक विश्लेषणबाट पनि दबाव बढेको देखिन्छ। ग्राफ हेर्दा नेप्से मनोवैज्ञानिक रेखा मानिएको बिन्दुमा आइपुगेको छ। नेप्सेले 2762 बिन्दुभन्दा तलको यात्रा रोजे 2674 र त्योभन्दा मुनि 2568 बिन्दुलाई पछ्याउने प्राविधिक विश्लेषण छ। यो साता 13 वटै समूहको सूचक घटे। फ्लोर सिटमा विन नेपाल लघुवित्त, बुद्धभूमि नेपाल हाइड्रो पावर, सानिमा जनरल इन्सुरेन्स, नेपाल दूरसञ्चार कम्पनी, युनाइटेड इन्सुरेन्स लगायत कम्पनी खरिदको सूचीमा अगाडि देखिए। वैशाखमा चुनाव हुने नहुने अन्यलले पनि यो साता बजार प्रभावित भयो। चुनावको मिति घोषणा भए नेप्से बढ्ने लगानीकर्ताको बुझाइ छ। चुनाव हुने स्थितिमा बजारमा तरलता प्रवाह बढी त्यसले शेयर बजारलाई उकालो लगाउन सहयोग पुग्ने उनीहरूको विश्वास छ। शहीद स्मारक ए डिभिजन लिगमा सङ्घर्षरत सशस्त्र प्रहरी बल एपीएफ पहिलो पटक आहारारा गोल्ड कप च्याम्पियन बनेको छ। एपीएफले 6 पटकको च्याम्पियन मनाङ मर्स्याङ्दी क्लबलाई टाई ब्रेकरमा हरायो। पछिल्लो समय विदेशी खेलाडी अनुबन्ध गरेपछि लयमा फर्किएको एपीएफले अप्रत्याशित शैलीमा शानदार प्रदर्शन गर्यो। मनाङ मर्स्याङ्दी क्लबलाई उसको घरेलु मैदानमा टाई ब्रेकरमा स्तब्ध बनाउँदै सशस्त्र प्रहरी बल एपीएफ पहिलो पटक आहारारा गोल्ड कप च्याम्पियन बन्दै इतिहास रच्न सफल भएको छ। यो जितसँगै सर्वाधिक 7औं पटक च्याम्पियन बन्ने मनाङको सपना भने पूरा हुन सकेन। पोखरा रङ्गशाला मनाङको लागि फापिलो मैदान हो। उसले जितेको 6 उपाधि र खेलेको 12औं फाइनलले मात्र होइन, पछिल्लो पटक ए डिभिजन लिगमा 3 खेल नै जितेको तथ्यले पनि यो पुष्टि गर्छ। अनि मनाङको परिचय नेपाली घरेलु फुटबलमा सधैँको दावेदार हो। तर यो पटक अन्डरडग एपीएफले चमत्कारिक प्रदर्शन गर्यो।
जसलाई मनाङले पनि रोक्न सकेन। जारी लिग लिडर मच्छिन्द्रलाई सेमिफाइनलमा हराएर हौसिएको एपीएफले मनाङलाई कडा चुनौती पेश गर्दै दबावमा राख्यो। खेलको 20औं मिनेटमा युवराज खड्काले विभागीय टिम एपीएफलाई पहिले अग्रता दिलाए, तर 67औं मिनेटमा कप्तान विमल राणाको क्रसमा दयानन्द सिंहले मनाङको लागि बराबरी गोल फर्काए। खेल सकिन 6 मिनेट बाँकी छँदा फ्र्याङ्कलिन टालाले हेड गोल गर्दै मनाङलाई जिततर्फ अग्रसर गराएका थिए। तर इन्जुरी समयको पहिलो मिनेटमै रवि थिङको हेडरले जाली चुम्दा फाइनल खेल थप रोमाञ्चक बन्यो। निर्धारित 90 मिनेटको खेल 2-2 गोलको बराबरीमा सकिँदा खेल अतिरिक्त समयतर्फ धकेलियो, जहाँ थप गोल भएन र निर्णय टाइब्रेकरबाट भयो। एपीएफका नवीन लामा, सनी श्रेष्ठ, रवि थिङ, मणि लामाले गोल गरे। मनाङका फ्र्याङ्कलिन, दयानन्द सिंह, शिव गुरुङ, रूपेश केसीले गोल गर्दा टाइब्रेकर 4-4 को स्थितिमा पुग्यो। 5औं पेनाल्टी प्रहार गर्न आएका वोलावले अफिजको प्रहारलाई एपीएफका कोरियन गोलकिपर युवा कोरियामाले रोके। यसपछि एपीएफका अर्मान्ड बिडोमले विजयी गोल गरे र घरेलु लिगमा रेलिगेसनबाट बच्न सङ्घर्षरत एपीएफले मोफसलको प्रतिष्ठित गोल्ड कपमा इतिहास रच्यो। 14 वर्षपछि फाइनल खेलेको एपीएफका प्रशिक्षक कुमार थापाको लागि यो उपाधि थप विशेष बन्यो। 18 वर्षपछि उनले आहा रारा गोल्ड कपको सफलता प्राप्त गरे, तर फरक भूमिकामा। 2060 सालमा उनकै कप्तानीमा मनाङले आहा रारा गोल्ड कप जितेको थियो। अहिले प्रशिक्षकको भूमिकामा यो उपाधि एपीएफलाई दिलाए। आहाका 3 खेल जित्नु अघि लिगमा एपीएफ पछिल्लो 6 खेलमा अपराजित रहेको छ। समग्रमा 10 खेलमा अपराजित छ। 61 सालमा अर्को क्लबलाई खेलेँ, त्यही क्लबलाई जिताए, हराएर आज तेस्रो चोटि जित्न पाउँदा त्यसको एक्सप्लेन गर्ने शब्दै छैन। हामीले मच्छिन्द्रसँग नि खेल्न बाँकी थियो, हामीले सेमिफाइनलमा हरायौँ। एमएमसँग खेल्न बाँकी चाहिँ हामीले फाइनलमा हरायौँ। अब यसलाई चाहिँ कन्टिन्युटी गर्ने हाम्रो खेलाडीको एउटा मेन्टालिटी चाहिँ अलिकति जुन 3टा म्याच हारेपछि हामीले 9 म्याच 10औं म्याच भनौँ आज हामी हारेको छैनौँ अहिलेसम्म। अब त्यसलाई चाहिँ कतिसम्म लान सकिन्छ, त्यसलाई अझै पनि चुइङगम जस्तो तन्काउने, रबर जस्तो तन्काउने कोसिस हुनेछ हाम्रो होइन। उनीहरूको पर्फर्मेन्स होइन, उनीहरूको मेन्टालिटी चाहिँ हामीले अलिकति बुस्टअप गरेका छौँ। उहाँहरूले खेलाडीहरूले गर्दा पनि हामी अलिकति मोटिभेटेड भएको छौँ होइन, टाइटल जितेका छौँ। त्यसले गर्दा चाहिँ हामी अभियसली पनि लिगमा हामी राम्रो नतिजा दिन्छौँ पक्का। 6 पटकको च्याम्पियन मनाङले भने रेकर्ड 7औं पटक उपाधि जित्ने सुनौलो मौका गुमाएको छ। उपाधि सहित एपीएफले 10 लाख प्राप्त गर्यो। यो जित र उपाधिले एपीएफलाई लिगमा थप ऊर्जा दिने पक्का छ। चियाबारीका कारण प्रख्यात इलामको कन्याममा अहिले फराकिला र सुन्दर सडक बनेका छन्। चिया बगानको सुन्दरतामा रमाउँदै फराकिला सडकमा तस्बिर खिचाउनेको कन्याममा घुइँचो नै लाग्ने गर्छ। हामी पनि एकैछिन कन्यामका सुन्दर दृश्यमा रमाउँ। हामी ग्यालेक्सी न्यूज आवरको अन्तिममा छौँ। जाँदा जाँदै हेडलाइन्स। चौतर्फी दबावपछि जेठभित्र स्थानीय निर्वाचन गर्न सत्ता गठबन्धन तयार। सोमबारको मन्त्री परिषद बैठकबाट मिति घोषणा गर्ने सरकारको तयारी। क्रिप्टोकरेन्सीका नाममा अन्धाधुन्द लगानी गर्ने अन्तर्राष्ट्रिय साङ्लोमा नेपालीको ठूलो हिस्सा। देशबाट पुँजी पलायन र विदेशको कमाई उतै रोकिँदा अर्थतन्त्रमा असन्तुलन। बेरोसेल अभाव भएपछि एउटै व्यक्तिलाई फरक फरक खोप दिने सरकारको निर्णय। 77 वटै जिल्लामा पत्रचार। चिकित्सक भन्छन् खोप फेरेर लगाउँदा झन प्रभावकारी हुन्छ। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट परीक्षण उडान 2 साताभित्र गर्ने तयारी। उपकरण जडानको जाँच गर्न थाइल्यान्डबाट आयो प्राविधिक टोली। र मरिससँगको पहिलो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपाल 1-0 ले विजयी।
आहारा गोल्ड कपको उपाधि सशस्त्रले उचाल्यो। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour live.